बीबीएस फोर्थ इयरमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई यस विश्व एजुकेसन सेन्टरमा म फेरि पनि स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर आजको भिडियो चाहिँ यो भिडियो चाहिँ स्पेसली चाहिँ भोलिको इक्जाम कसरी एटेम्प गर्ने भन्ने बारेमा डिस्कस गर्न गइरहेको छु। र त्यस्तै गरेर भोलि हजुरहरूको एन्टरप्रिनरसिप एन्ड इन्टरप्राइजेस डेभलपमेन्ट भन्ने सब्जेक्ट हुन गइरहेको छ। त्यो कारण गर्दा त्यो सब्जेक्ट धेरै नै हार्ड छ है, इनकेस अफ थ्योरीको केसमा चाहिँ धेरै नै हार्ड सब्जेक्ट हो एन्टरप्रिनरसिप एन्ड इन्टरप्राइज डेभलपमेन्ट, किनभने चाहिँ यो सब्जेक्टमा चाहिँ धेरै जसो स्टुडेन्टहरू फेल भइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। र त्यो कारण गर्दा किन फेल हुन्छन् भन्ने कुराहरूको बारेमा पनि आज यस भिडियोमा हामी डिस्कस गर्न गइरहेको छौँ, र कसरी लेख्ने भन्ने कुराहरू बारेमा पनि आज यस भिडियोमा डिस्कस गर्न गइरहेको छु। र त्यसरी तपाईँहरू इक्जाम टाइममै पुग्नु होला, किनभने एन्टरप्रिनरसिप एन्ड इन्टरप्राइज डेभलपमेन्ट छ, त्यो कारण गर्दा टाइममै पुग्नुपर्छ। किनभने थ्योरीमा हामीले जति सक्दो धेरै लेखे त्यति सक्दो नम्बर आउने पनि चान्स बढी हुन्छ है ट्युमा चाहिँ, किनभने चाहिँ यसमा चाहिँ कर्पोरेट फाइनेन्सहरू जस्तो सब्जेक्टमा जति लेखे जति सोध्यो त्यति मार्क्सको पोइन्टहरू मात्र लेखे नम्बर आउने त्यस्तो सब्जेक्टहरू कर्पोरेट फाइनेन्स इन्भेस्टमेन्टहरू हो। तर एन्टरप्रिनरसिप एन्ड इन्टरप्राइज डेभलपमेन्टमा चाहिँ जति लामो तपाईँले लेख्न सक्नुभयो त्यति नै राम्रो तपाईँको नम्बर आउने सक्ने चान्सहरू चाहिँ बढी हुन्छ है। त्यो कारण गर्दा अब कसरी लेख्ने भन्ने कुराहरू बारेमा डिस्कस गरौँ। जस्तै अब इम्पोर्टेन्ट क्वेसन तपाईँहरूलाई थाहा नै छ, मैले भनिसकेँ आठवटा च्याप्टर छ, आठवटा च्याप्टरमध्ये सबभन्दा बढी इम्पोर्टेन्ट च्याप्टर भनेको तपाईँको च्याप्टर वान इन्ट्रोडक्सन है, बढी इम्पोर्टेन्ट, किनभने कहिलेकाहीँ सोध्यो भने तपाईँलाई 16 मार्क्ससम्मको च्याप्टर आउँछ है, क्वेसन मार्क्सहरू यहाँबाट क्वेसनहरू सोधिरहेको छ इन्ट्रोडक्सनबाट। र त्यस्तै ग्रोथ अफ एन्टरप्रिनरसिप दोस्रो इम्पोर्टेन्ट है, सबभन्दा इम्पोर्टेन्ट कुराको च्याप्टरहरूको भन्दा चाहिँ एउटा इन्ट्रोडक्सन हुन्छ, इन्ट्रोडक्सन च्याप्टर भयो एन्टरप्रिनरसिपको। र त्यस्तै ग्रोथ अफ एन्टरप्रिनरसिप त्यहाँबाट 29 मार्क्सको क्वेसन पनि सोधिने चान्स छ है, 2077 सालमा 29 मार्क्सको क्वेसन त्यही च्याप्टरबाट मात्रै सोधेको छ। त्यो कारण गर्दा ग्रोथ अफ एन्टरप्रिनरसिप दोस्रोमा इम्पोर्टेन्ट। र त्यसपछि च्याप्टर 5 एन्टरप्रिन्युरल भेन्चर क्रिएसन, यहाँबाट मार्केटिङ प्लानहरूको कुरा, बिजनेस प्लानहरूको इम्पोर्टेन्स, स्टेप्सहरू सबै क्वेसनहरू यसभित्र नै रेज हुन्छ। त्यो कारण गर्दा च्याप्टर 5 पनि तपाईँहरूको लागि धेरै नै इम्पोर्टेन्ट छ। र त्यस्तै गरेर लास्ट च्याप्टर युनिट 8, जसलाई हामीले इन्स्टिट्युसनल सपोर्ट टु द एन्टरप्रिनरसिप डेभलपमेन्ट भनेर जान्न सक्छौँ। त्यहाँबाट नै लगभग 77 सालतिर चाहिँ 27 मार्क्सको क्वेसन रेज गरेको छ। त्यो कारण गर्दा यो चारवटा च्याप्टर चाहिँ इम्पोर्टेन्ट है, यो चारवटा च्याप्टर तपाईँले राम्रोसँग पढ्नु भएको छ भने चाहिँ मजाले पास त भइहाल्नुहुन्छ। यो चारवटा च्याप्टरबाट राम्रोसँग पढेपछि मजाले पास हुनुहुन्छ, किनभने चाहिँ यही चारवटा च्याप्टरबाट धेरै मार्क्सको क्वेसनहरू तपाईँलाई सोधिरहेको देख्न सक्नुहुन्छ। न त्यस्तै अब चाहिँ इक्जाममा कसरी एटेम्प गर्ने, कस्तो क्वेसन आएपछि कस्तो लेख्ने भन्ने कुराहरू बारेमा डिस्कस गरौँ। जस्तै तपाईँलाई 2 मार्क्समा ल सोध्यो वाट इज एन्टरप्रिनरसिप, जस्तै यही 1 नम्बरको क्वेसन सोध्यो वाट इज एन्टरप्रिनरसिप, तपाईँलाई 2 मार्क्समा सोध्यो। अब तपाईँले 2 मार्क्समा कति लेख्ने भन्ने कुराहरूको बारेमा डिस्कस गरौँ। एन्टरप्रिनरसिपको तपाईँलाई 2 मार्क्समा सोधेछ भने चाहिँ 2 मार्क्सको लागि हामीले धेरै होइन एक्ज्याक्ट एउटा डेफिनेसन प्लस एउटा एडिसनल लाइन त्यसको रिलेटेड है, त्योभन्दा बढी लेख्नु पर्दैन है, त्यसमा टाइम वेस्ट गर्ने हुँदैन है, किनभने हामीले लङ क्वेसनलाई बढी फोकस गर्नुपर्छ। त्यो कारण गर्दा त्यो क्वेसनमा चाहिँ तपाईँले एन्टरप्रिनरसिप भनेको के हो, यसको डेफिनेसन सर्ट छोटो मिठो जे बुझ्नुहुन्छ एक्ज्याक्ट डेफिनेसन त्यो थ्रुको डेफिनेसन जे छ त्यो लेख्ने, प्लस एडिसनल अब एन्टरप्रिनरसँग रिलेटेड के हुन्छ त्यो कुराहरूलाई तपाईँले जोइन गरेर लेख्न सक्नुहुन्छ। त्यति लेखिसकेपछि भइहाल्छ है, त्यो भयो डेफिनेसन पार्टमा। अब जस्तै तपाईँलाई फिचर्स अफ एन्टरप्रिनरसिप 2 मार्क्समा सोध्यो, अब फिचर्स अफ एन्टरप्रिनरसिप 2 मार्क्समा सोधिहाल्यो भने चाहिँ फिचर्समा सुरुमा यदि तपाईँसँग टाइम छ तपाईँले फास्ट लेख्न सक्नुहुन्छ भने चाहिँ तपाईँलाई एन्टरप्रिनर भनेको के हो एक लाइन लेख्ने, द फिचर्स अफ एन्टरप्रिनरसिप आर एज फ्लोज भनेर तपाईँले यसरी फिगरमा है सकेसम्म मैले भनिरहेको छु राम्रो देखिन्छ यसरी फिगरमा तपाईँले देखाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ फिचर्स अफ एन्टरप्रिनरसिप कसरी देखाएको छु मैले, यो अनुसार तपाईँले राख्न सक्नु पऱ्यो है, यसरी फिगर बनाउँदै जाने। जस्तै अब धेरै स्टुडेन्टले के गर्छन् भने चाहिँ एन्टरप्रिनरको डेफिनेसन द फ्लोइङ आर द फिचर्स अफ भनेर एबिसिडिई भनेर लेख्छन्, तर तपाईँले जतिसक्दो फिगर यसरी डिनोट गर्नुभयो भने चाहिँ धेरै नै राम्रो क्लियर कपी देखिन्छ। त्यो कारण गर्दा फिगर बनाउँदा चाहिँ झन् बेनिफिट हुन जान्छ है तपाईँहरूलाई। त्यो कारण गर्दा अब फेरि यसमा चाहिँ स्केलिङ गर्ने एरो होइन, जतिसक्दो छिटो फिचर्स अफ एन्टरप्रिनरसिप जस्तो डब्बा बनाइने हुन्छ तर यसरी एरो देखाएर यो फिचर छ फिगर भनेर यसरी देखाउन सक्नुहुन्छ है। 2 मार्क्सको लागि त्यस्तो टाइपको क्वेसन सोधेपछि यसरी लेख्नु होला, यसले गर्दा धेरै नै हेल्प पुऱ्याउँछ है, तपाईँलाई राम्रो एट्र्याक्टिभ देखिन्छ तपाईँको कपी। र त्यस्तै अब लङ क्वेसनमा मानौँ 2 मार्क्सको कुरा गरेँ, एउटा डेफिनेसन एउटा पोइन्ट्सहरू लेख्ने लिस्ट आउट भन्ने त्यस्तो टाइपको क्वेसनहरू आउँछ, त्यो बारेमा भयो। र 2 मार्क्समा मैले बारम्बार भन्नुहोस् कर्पोरेट फाइनेन्समा पनि मैले भने र एन्टरप्रिनरसिपमा पनि भन्न गइरहेको छु के कुरा भने चाहिँ स्टुडेन्टले जस्तै अब कुनै क्वेसन स्मल बिजनेसको बारेमा आयो, यो तपाईँलाई थाहा नै छैन स्मल बिजनेस भनेको के हो भन्ने कुरा थाहा नै छैन भने चाहिँ यो एउटा टाइप्स अफ एन्टरप्रिनरसिप हो नि,
त्यसरी रिलेटेड गर्दै लेख्दा पनि तपाईले नम्बर गेन गर्नुहुन्छ के तर क्वेशन स्किप गर्दै नगर्ने छोड्दै नछोड्ने है जे आउँछ जे बुझ्नु भएको छ त्यो सँग थ्रू रिलेटेड जे जे कुराहरू याद छ त्यो कुराहरूलाई लेखेर आउनु होला क्वेशन स्किप गर्ने काम चाहिँ गर्दै नगर्नु है किनभने चाहिँ केही कुरा लेखेछ भने चाहिँ नम्बर दिनै पर्छ ट्युले त्यो कारण गर्दा त्यसलाई स्किप गर्ने कामै नगर्नु जति आउँछ जे आउँछ त्यो बारेमा लेखेर आउनु होला र त्यस्तै गरेर अब यो भयो हामीले 2 मार्क्सको लागि डिस्कस गरिहाले 2 मार्क्समा कसरी लेख्ने कुराहरू डिस्कस गर्ने अब 10 मार्क्समा कसरी लेख्ने कुरा आयो अब 10 मार्क्समा त हामीले लामो लेख्नुपर्छ है 10 मार्क्समा चाहिँ हामीले लामो लेख्नुहुन्छ जस्तै मान्नु तपाईँलाई 10 मार्क्समा सोध्ने टाइपको क्वेसन भनेको वाट इज एन्टरप्रेन्योरसिप एन्टरप्रेन्योरसिपको वाट इज एन्टरप्रेन्योरसिप र इम्पोर्टेन्स सिग्निफिकेन्स बेनिफिट अर्थात् रोल अफ एन्टरप्रेन्योरसिप भनेर 10 मार्क्समा तपाईँलाई सोध्यो एक्जाममा सोधिसकेपछि पहिला एन्टरप्रेन्योरसिपको के लेख्नु पऱ्यो डेफिनेसन लेख्नु पऱ्यो र त्यसको एडिसनल पोइन्टहरू के छ यो कुराहरू सबै कुराहरू इन्क्लुड गर्नु पऱ्यो 8-10 लाइन छ नि तपाईँले एन्टरप्रेन्योरसिप भने के हो लेख्नु पऱ्यो र यसको फिचर्सहरू यो यो छ भनेर त्यसरी फिगर बनाएर देखाउँदा नि भयो र त्यसपछि तल अब यसको पोइन्टहरू के छ इम्पोर्टेन्सको क्यापिटल फर्मेसन इम्प्लोइमेन्ट जेनेरेसन इम्प्रुभिङ स्ट्यान्डर्ड लिभिङ डेभलपमेन्ट अफ म्यानेजर क्यापेबिलिटिज एक्सपोर्ट प्रमोसन यो पोइन्टहरू छ होइन अब यो पोइन्टहरूलाई पहिला सिधै तपाईँले लिस्ट आउट गर्ने होइन अब स्टेट एन्ड एक्सप्लेन द रोल अफ एन्टरप्रेन्योरसिप भने चाहिँ स्टेट भने चाहिँ बल्ल तपाईँले स्टेप एबिसी एरो देखाउँदै लेख्ने हो है यदि तपाईँलाई स्टेप भने छैन सिधै वाट इज एन्टरप्रेन्योरसिप एक्सप्लेन द इम्पोर्टेन्स अफ एन्टरप्रेन्योरसिप क्वेसन सोध्यो भने चाहिँ सब तपाईँले के गर्ने एन्टरप्रेन्योरसिपको डेफिनेसन पोर्सन 8 लाइन जति लेखिदिनुहोस् र त्यसको फिचर्सहरू यो यो छ भने फिगर मात्र बनाइदिनु भयो र त्यसपछि सिधै द फ्लोइङ आर द इम्पोर्टेन्स अफ द रोल अफ एन्टरप्रेन्योरसिप आर ए नम्बरमा क्यापिटल फर्मेसन बिम अनि थोरै 2-4 लाइन एक्सप्लेन गरिदिने र इम्प्लोइमेन्ट जेनेरेसन बीमा एक्सप्लेन गरिदिने त्यो गर्दै गर्दै तपाईँ जानु गएपछि तपाईँले फिनिस सबै पोइन्ट फिनिस गरेपछि लास्टमा द फिगर अल्सो सोज द्याट द इम्पोर्टेन्स अफ एन्टरप्रेन्योरसिप भनेर टक्क यस्तै टाइपको मैले अघि देखाएको थिएँ नि यस्तै टाइपको फिगर्स बिचमा चाहिँ इम्पोर्टेन्स अर्थात् रोल अफ एन्टरप्रेन्योरसिप देख्ने र एरो देखाउँदै सबै जति पोइन्ट माथि तपाईँहरूले लेख्नुमा चाहिँ त्यो पोइन्टहरू राख्न सक्नुहुन्छ यो चाहिँ तब बनाउनु होला जब तपाईँसँग टाइम छ है तपाईँसँग यदि टाइम म्यानेज गर्न सक्नुहुन्छ म फिगर पनि डिनोट गरेर टाइम बनाउन सक्छु नत्र भने तपाईँले त्यो सबै क्वेसन गर्दै जाने लास्टमा खाली ठाउँ अलिकता छोड्दै जानु होला त्यो फिगर बनाउनलाई जति भ्याउनुहुन्छ लास्टमा टाइम सबै क्वेसन भ्याइसकेपछि चाहिँ त्यो फिगर त्यहाँ ल्याएर बनाउन सक्नुहुन्छ है तर तपाईँसँग टाइम छैन तपाईँ त्यो फिगर बनाएर केही पनि हुनेवाला छैन है यदि तपाईँसँग टाइम छ भने चाहिँ त्यो एट्र्याक्टिभ देखिन्छ त्यसले गर्दा राम्रो रङ बनाउन सक्छ भनेर मात्र हो नत्र भने यदि तपाईँसँग टाइम छैन भने चाहिँ त्यही फिगर बनाएर बसिरहनु पर्दैन है मैले मेरो अनुसार चाहिँ त्यो भयो त्यसरी तपाईँले एक्सप्लेन गरेपछि तपाईँको 10 मार्क्सकोलाई पनि त्यो क्वेसन पुग्छ अब त्यस्तै इम्पोर्टेन्ट 15 मार्क्समा सोध्यो जस्तै 15 मार्क्समा सोध्ने टाइपको क्वेसन भनेको यस्तो लङ टाइपमा जोडेर सोध्छ है 2-3 क्वेसनहरू जोडेरै सोध्छ प्रायः जस्तो लङ टाइममा क्वेसनहरू सोधिहाल्यो भने अब ट्रेड्स अफ एन्टरप्रेन्योर 15 मार्क्समा सोध्यो भने चाहिँ तपाईँले 15 मार्क्समा चाहिँ कति लेख्ने भन्ने कुराहरू आउँछ 15 मार्क्सको लागि चाहिँ तपाईँले कम्तीमा पनि 10-12 बाह्रवटा पोइन्ट्स हो भने तपाईँले इन्क्लुड गर्नैपर्छ है त्यो कुराहरूलाई याद राख्नु होला 10-12 पोइन्ट इन्क्लुड गर्नुपर्छ यदि त्यो पोइन्टभित्र त्यो पोइन्ट 10-15 पोइन्ट छ भनेपछि है यदि ल मानौ तपाईँलाई थोरै क्वेसन सोध्यो जस्तै टाइप्स अफ एन्टरप्रेन्योरसिप सोध्यो एन्टरप्रेन्योर सोध्दैन टाइप्स अफ एन्टरप्रेन्योरसिप यो टाइपको क्वेसन सोध्यो अब यसमा त कतिवटा पोइन्ट छ 1-5 मात्र छ 5 पनि छैन 4 स्मल बिजनेस एन्टरप्रेन्योरसिप स्केलेबल एन्टरप्रेन्योरसिप लार्ज कम्पनी एन्टरप्रेन्योरसिप सोसल एन्टरप्रेन्योरसिप 4 छ अब यसको मतलब 15 पोइन्ट यहाँमा त छैन अब यो 15 मार्क्समा यस्तो टाइपको क्वेसन सोध्योपछि यही कुराहरूलाई तपाईँले एक्सप्यान्ड गराउँदै लेख्दै जानुपर्छ कि लामो स्मल बिजनेस एन्टरप्रेन्योरसिपमा के हुन्छ स्केलेबल एन्टरप्रेन्योरसिप भनेको के हो लार्ज कम्पनी एन्टरप्रेन्योरसिप के हो यसको इक्जाम्पलहरू यो यो छ भन्दै तपाईँले त्यसलाई लामो बनाउँदै जानुपर्छ जतिवटा पोइन्ट थाहा छ त्यो पोइन्टलाई इन्क्लुड गर्दै लामो बनाउनु भयो त्यसको मतलब यो होइन कि 15 मार्क्समा 15 पोइन्ट 12 पोइन्ट 10 पोइन्ट लेख्नुपर्छ भन्ने टाइपको पनि होइन तपाईँले जति पोइन्ट तपाईँलाई थाहा छ एक्ज्याक्ट पोइन्ट त्योसँग रिलेटेड त्यो पोइन्टहरूलाई तपाईँले लेख्न सक्नुहुन्छ र एक्सप्लेन गर्न सक्नुहुन्छ त्यसरी तपाईँले 15 मार्क्सको लागि एटेम्प गर्न सक्नुहुन्छ होइन र अर्को कुरा के भन्न गइरहेको छु सबै स्टुडेन्टलाई भने चाहिँ एन्टरप्रेन्योरसिपमा अब जस्तै तपाईँले एडिसनल पेपर सुरुमा त एउटा कपी दिए हुन्छ तपाईँलाई त्यो कपीसँग त तपाईँलाई लेख्दै लेख्दै जानु सक्यो अब माग्दाखेरि चाहिँ एकैचोटि 2-3 कपी चाहिँ माग्नु होला किनभने चाहिँ तपाईँसँग के गर्नुपर्छ भने चाहिँ एकैचोटि स्टिच लगाउनुपर्छ नि त कपीमा त्यो कारण गर्दा बारम्बार स्टिच माग्नु किनभने हामीसँग त टाइम हुँदैन एन्टरप्रेन्योरसँग त हामीले धेरै लेख्नुपर्छ त्यो गर्दा हामीसँग टाइम हुँदैन त्यो टाइम म्यानेज गर्नको लागि चाहिँ सुरुमै एडिसनल पेपर माग्दाखेरि 2-3 जति चाहिन्छ आफूलाई कतिसम्म लेख्न सक्छु भन्ने कुराहरू अगाडि नै म्यानेज गरेर त्यो कपी मागेर स्टिच गराइहाल्नु होला त्यसले गर्दा चाहिँ तपाईँहरूको अझै पनि 4-5 मिनट 10 मिनट तपाईँको टाइम बचाउन सक्छ है त्यो
त्यो कारण गर्दा यसरी चाहिँ तपाईले एग्जाम अटेम्प्ट गर्नु होला भोलिको एन्टरप्रेन्योरशिप गाह्रो छ तपाईलाई लाग्ला यो सजिलै क्वेशन छ तर लेख्ने तरिका कसरी लेख्नु पर्छ ह्यान्डराइटिङ कस्तो हुन्छ त्यो कुराले यसलाई बढी फोकस गर्छ है एन्टरप्रेन्योर सब्जेक्टमा चाहिँ आउँछ भन्दैमा पोइन्ट मात्र लेखेर मात्र भएन यसभित्र एक्सप्लेन कसरी गर्ने मैले त्यो बारेमा भनिहालेँ एक्सप्लेन चाहिँ जति सक्दो पोइन्टसँग रिलेटेड हुनु पऱ्यो है जुन पोइन्ट तपाईँले लेख्नुपर्छ जस्तै बिजनेस प्लान लेख्नु भएको छ भने चाहिँ बिजनेस प्लान भनेको एउटा फर्मल रिटन एक्सप्रेसन हो जसले डिस्क्राइब गर्छ स्ट्राटेजी अपरेसन अफ द प्रपोज भेन्चर भने यसरी रिलेटेड हुनु पऱ्यो कि जुन पोइन्ट त्यो पोइन्टले त्यो पोइन्टलाई के भन्न खोजेको छ त्यो पोइन्टहरूको कुराहरू लेख्नु पऱ्यो र एलिमेन्ट्स राइटिङ अफ द बिजनेस प्लानहरूको कुराहरू तपाईँले गर्न सक्नुहुन्छ अब म थोरै सबै च्याप्टरको बारेमा इन्ट्रोडक्सन दिइदिन्छु थोरै है इम्पोर्टेन्ट के छ लास्ट मिनटमा अब के इम्पोर्टेन्ट छ भन्ने कुराहरू म सर एकचोटि भनिदिन्छु है अब युनिट वानमा सबभन्दा बढी सोधिरहेको क्वेसन भनेको सिग्निफिकेन्स अफ एन्टरप्रेन्योरसिप एन्टरप्रेन्योरसिपको मिनिङ र त्यस्तै गरेर टाइप्स अफ एन्टरप्रेन्योरसिप ट्रेट अफ एन एन्टरप्रेन्योर र त्यस्तै गरेर स्मल बिजनेसको बारेमा र एन्टरप्रेन्योरसिपको फङ्सन अफ एन्टरप्रेन्योर तपाईँलाई सोधिसकेको छ पास्ट इक्जाममा त्यो क्वेसनहरूलाई बढी फोकस गर्नुहोला र त्यसपछि चाहिँ मेल र फिमेल एन्टरप्रेन्योरसिप इन्भेस्टरको कुराहरू पनि याद गर्नुहोला एन्टरप्रेन्योर कल्चर कर्पोरेट कल्चरहरूको कुराहरू राम्रोसँग त्यसमा पढ्नुहोला र त्यसपछि च्याप्टर टू वुमेन एन्टरप्रेन्योरसिपमा मेनली सोधिरहेको क्वेसन भनेको फ्युचर च्यालेन्जेसहरू सक्सेस फ्याक्टरहरू र त्यसको प्रब्लम्सहरू के छ एन्टरप्रेन्योरसिपको वुमेन एन्टरप्रेन्योरसिपको त्यो बारेमा तपाईँलाई सोधिरहेको छ च्याप्टर टूमा है र त्यस्तै च्याप्टर थ्री ग्रोथ अफ एन्टरप्रेन्योरसिपमा मेनली भनेको जति पनि टुरिज्म एन्टरप्रेन्योरसिप भयो तपाईँको रुरल एन्टरप्रेन्योरसिप भयो त्यस्तै इमर्जिङ कन्सेप्टहरू भयो सोसो इकोनोमीको फ्याक्टर्स एफेक्टिङ कसरी गरिन्छ फ्याक्टर्स एफेक्टिङ रुरल एन्टरप्रेन्योरसिप टुरिज्म एन्टरप्रेन्योरसिपको फ्याक्टर्स एफेक्टिङहरू के छ त्योहरू बढी सोधिरहेको छ त्यो क्वेसनहरूलाई फोकस गर्नुहोला र युनिट फोर एन्टरप्रेन्योरसिप कम्पिटेन्सी डेभलपमेन्टबाट निड अर्थात् रिजन भन्छ त्यसलाई त्यसलाई फोकस गर्नुहोला फेजेसहरू पनि कहिले काहीँ सोधिदिनु सक्छ अहिलेसम्म तपाईँलाई सोधेको छैन भन्नुको मलाई सोध्न सक्छ र डिफ्रेन्ट इन्स्टिट्युसन एन्ड एजेन्सी अपरेसन इसिडिपी इन नेपाल त्यसको बारेमा पनि पढ्नुहोला र त्यस्तै इभाबुलेसनहरू के छ इसिडिपीको त्यो कुराहरू पनि डिस्कस गरेर जानुहोला र त्यस्तै गरेर एन्टरप्रेन्योर भेन्चर क्रिएसनबाट तपाईँले मेनली पढ्ने भनेको एन्टरप्रेन्योरको पर्सनल क्यारेक्टरिस्टिक्स आइडिया जेनेरेसनको कुराहरू टेक्निक्सहरू त्यसको र बिजनेस प्लान कसरी बनाइन्छ त्यसको इम्पोर्टेन्स के छ एलिमेन्ट्सहरू के छ त्यो कुराहरूलाई पढ्नुहोला र त्यसपछि तपाईँको मार्केटिङ रिसर्चको कुराहरू इन्डस्ट्री एनालाइसिसको कुराहरू पढ्नुहोला क्यारेक्टरिस्टिक्स अफ मार्केटिङ प्लान स्टेप्सहरू के छ मार्केटिङ प्लानको त्यसपछि भेन्चर क्रिएसनको बारेमा पढ्न सक्नुहुन्छ र त्यो के बिजनेस सोल ट्रेडिङ पार्टनरसिपको कुराहरू कर्पोरेसनको लिमिटेड लाइबिलिटी कम्पनी पनि सोध्न सक्छ है किनभने सिलेबसमा छ भने चाहिँ कहिले काहीँ वाट इज लिमिटेड लाइबिलिटी कम्पनी भनेर सोधिदिनु सक्छ इथिकल कन्सिडरेसनहरू के छ त्यो कुराहरू तपाईँलाई लिगल एन्ड इथिकल कन्सिडरेसनको कुराहरू पनि सोध्न सक्छ है एन्टरप्रेन्योर भेन्चर क्रिएसनबाट यो किनभने चाहिँ अहिलेसम्म सोधेको छैन भने त्यस्तो टाइपको क्वेसनहरू सोध्न सक्छ पास्टमा सोधेको क्वेसन त अब तपाईँले पढिसक्नुभयो तर एक्स्ट्रा टाइपको क्वेसनहरू त्यस्तो टाइपको क्वेसन पनि सोध्न सक्छ भनेर मात्रै जानकारी दिएको है हजुरहरूलाई र युनिट सिक्समा लिगल इस्युज अफ एन्टरप्रेन्योर भेन्चरको कुराहरू सोध्न सक्छ प्यान भ्याटको कुराहरू लिगल रिक्वायरमेन्टहरू के छ कन्ट्र्याक्ट ल लेबर ल इन्भाइरोमेन्ट लको कुराहरू इन्टेक्चुअल प्रोपर्टी भनेको के हो राइट भनेको के हो त्यस्तो कुराहरू सोध्न सक्छ र युनिट सेभेन फाइनेन्सिङ अफ द एन्टरप्रेन्योर भेन्चरबाट त्यही निडहरू सोर्सेसहरू र सोर्स अफ सर्ट टर्म लोन्स फर डेट भेन्चरहरू र एन्जल भेन्चर इन्भेस्टर भर्सेस त भेन्चर क्यापिटलिस्ट र टाइप इक्विटी र डेट फाइनेन्सिङको के फरकहरू छ भन्ने त्यो टाइपको क्वेसन पनि त्यहाँबाट सोध्ने चान्स बढी छ र युनिट एटबाट इन्स्टिट्युसनल सपोर्ट टु द एन्टरप्रेन्योरसिप डेभलपमेन्टबाट तपाईँलाई बेन्डली सोध्ने भनेको यो तपाईँको रोल अफ गभर्मेन्ट इन प्रमोटिङ एन्टरप्रेन्योरसिपबाट सोध्न सक्छ तपाईँलाई र त्यस्तै एमइडिपीको र इलाम आइएडीको डेफिनेसनहरू तपाईँलाई टु मार्क्समा सोधिदिनु सक्छ र त्यसपछि एक्सपर्ट ओरिएन्टेड फिस्कल र ट्याक्स कन्सेसनको कुराहरू र रोल अफ फाइनेन्सियल इन्स्टिट्युसन इन द एन्टरप्रेन्योरसिप डेभलपमेन्ट इन नेपाल मेनली सोध्ने टाइपको 15 मार्क्समा सोध्ने टाइपको क्वेसन हो त्यो र फाइनेन्सियल सपोर्ट एजेन्सीहरू के छ त्यसको इम्पोर्टेन्ट इन्स्टिट्युसनल इम्पोर्टेन्टहरू के छ माइक्रो फाइनेन्स इन्स्टिट्युसन भने के हो रुरल डेभलपमेन्ट ब्याङ्कको इम्पोर्टेन्सहरू के छ त्यो कुराहरू तपाईँलाई सोधिरहेको सोध्न सक्ने चान्सहरू बढी छ र त्यस्तै गरेर अब यति नै कुरा हो तपाईँहरूलाई मैले सम्झाउनलाई यो भिडियो बनाइदिएको र राम्रोसँग इक्जाम दिनुहोला भोलिको लागि फेरि पनि म बेस्ट अफ लक दिन चाहन्छु सबै विद्यार्थीहरूलाई जो जो भोलि एटेम्प गर्दै हुनुहुन्छ एन्टरप्रेन्योरसिप एन्ड इन्टरप्राइजेस डेभलपमेन्टको इक्जामको पेपर र त्यस्तो गाह्रो केही पनि आउँदैन सिरियल तरिकाले मैले भने स्टेप बाई स्टेप सुरुदेखि नै क्वेसन नम्बर 1 नै गर्दै जानुहोला जहाँ आउँदैन त्यसलाई स्किप गर्नुहोला पछि आएर त्यो क्वेसन गर्नुहोला ल गरिसकेको क्वेसनलाई टिक लाउँदै जानुहोला भन्दै आजको भिडियो हजुरहरूबाट बिदाउँदैछु अझ पनि भन्नुभएको छ राम्रोसँग इक्जाम दिनु ह्याभ अ गुड डे क्वेसन राम्रोसँग पढेर एटेम्प गर्नुहोला भन्दै
यस सुविश्व एजुकेसनबाट बिदा लिन चाहन्छु. ह्याभ अ गुड डे, टेक केयर, बाई बाई.